ओके सो आज चाहिँ हामी के गर्ने भन्दा जे जति पनि हामीले कोड लेखिराखेका छौँ होइन योलाई चाहिँ कतै न कतै राखौँ र योमा चाहिँ भर्जन कन्ट्रोलहरू पनि युज गरौँ भर्जन कन्ट्रोल सिस्टम त्यसको लागि हामी गिट युज गरौँला होइन सो गिटको बेसिक्सहरू म तिमीहरूलाई आज सिकाउँछु है एकदम बेसिक्स मात्रै किनकि यो अलिकति आउट अफ कन्टेक्स्ट जान्छ क्या हाम्रो यो सिलेबसलाई हेर्ने हो भने चाहिँ तर गोइङ फरवर्ड अब त्यो हामीले सिक्यौँ भने तपाईँहरूलाई अब प्रोफेसनल लाइफमा नि काम लाग्छ प्लस हाम्रो जुन अब लर्निङ एक्टिभिटिजहरू छ असाइनमेन्ट्सहरू छ त्योमा पनि हेल्प गर्छ क्या यसले सो यो गिट चाहिँ नसिकि नहुने कुरो हो हेर्नुहोस् है चाहिने नै कुरा हो त्यही भएर त्योमा अलिकति डिस्कस गरौँला र टाइम पुगेछ भने हामी अरू हिसाबको फिचरहरू पनि स्टडी गरौँला होइन अस्तिकै कन्टिन्युएसन मेन चाहिँ आज गिट र गिटहबको बारेमा चाहिँ होइन हाम्रो कोड जे जति लेखेका छौँ अहिलेसम्म त्यो चाहिँ हाम्रो गिटहबमा पुग्नु पऱ्यो क्या होइन र गोइङ फरवर्ड हामीले सबै कुरो गिटहब पनि म्यानेज गरौँला है नट ओन्ली इन योर लोकल सिस्टम है ओके सो लेट मी स्टार्ट माई स्क्रिन स्क्रिन सेयर गर्छु अलराइट देखिरहेछ स्क्रिन मेरो छ सर ओके ओके अलराइट सो आल स्टार्ट विथ गिटहब है त्यो पछि म गिटमा जान्छु हामीलाई चाहिने कमान्ड्सहरू बेसिक कमान्ड्सहरू गिटको होइन के छ बिफोर द्याट म यो गर्दै गर्छु तपाईँहरू चाहिँ के गर्नुहोस् भन्दा नि यो इन्स्टल गर्नुहोस् त अब अलरेडी गिट फर विन्डोज अलरेडी इन्स्टल गरिसकेको छ भने द्याट्स ग्रेट है गिट फर विन्डोज टाइप गर्नुहोस् गुगल बिङ होइन गर्नुहोस् त्यो पछि यो 64 बिट गिट फर विन्डोज 64 बिट नै होला सबैको सिस्टम अहिले त होइन सो यो सेटअप चाहिँ डाउनलोड गर्नुहोस् सानै होला यो टुल कति होला अब 40-50 MB होला हार्डली मैले गरिसकेको छु म डाउनलोड गर्दिनँ होइन तपाईँहरू चाहिँ यो डाउनलोड गर्नुहोस् अनि इन्स्टल गर्नुहोस् है गिट फर विन्डोज चाहिँ टुल चाहिन्छ हामीलाई राइट सबैजना है र जसको कम्प्लिट र त्यो इन्स्टलेसन छोडिदिनु डाउनलोड गर्नुहोस् अलरेडी छ भने झन् राम्रो है यो त डाउनलोडमा होला है सो म के गरिरहेको छु भन्दा नि एउटा गिटहबमा गएँ म गिटहबको एकाउन्ट सबैले बनाउनु भनेको थिएँ मैले लास्ट टाइम हामी 4-5वटा क्लास पछि गिट र गिटहब पनि छुन्छौँ होइन सबै कन्टेन्ट हाम्रो कोड सोर्स कोड सबै त्यही म्यानेज गर्ने भनेको थिएँ मैले तपाईँहरूलाई र होपफुली सबैको गिटहब एकाउन्ट साइन अप गरिसक्यो होला गिटहबको लागि है योमा चाहिँ मैले एउटा अर्गनाइजेसन बनाएँ हेर्नुहोस् है म सिम्पल एउटा रिपोजिटरी बनाएर पनि जान सक्थेँ होइन अर्को ग्रुपलाई मैले रिपोजिटरी बनाएर गइरहेको छु होइन तर त्यो काइन्ड अफ डिजास्टर फिल भइरहेछ क्या मलाई होइन सबैले एउटै रिपोमा काम गर्दा चाहिँ नि इभन इफ डिफ्रेन्ट फोल्डर दिइरहेको छु मैले तिनीहरूलाई तर अलि दुःख भइरहेछ सो म चाहिँ तिमीहरूलाई अलिक डिफ्रेन्ट एप्रोचमा जान्छु है म एउटा अर्गनाइजेसन बनाउँछु अब यो अर्गनाइजेसन भनेको एउटा कम्पनी जस्तै हो क्या एमबिएमबी हाम्रो सेक्सन बी एज अ अर्गनाइजेसन रूपमा लिउँ गिटहबको भाषामा होइन र यहाँ चाहिँ डिफ्रेन्ट कन्ट्रिब्युटरहरू हुन्छ डिफ्रेन्ट प्रोजेक्ट्सहरू हुन्छ हामीसँग होइन त्यो म क्रिएट गर्छु र मेरो एम के हो भन्दा इच एन्ड एभ्री इन्डिभिजुअलको जति पनि स्टुडेन्ट छ तिमीहरू होइन सबैको लागि युनिक रिपोजिटरी दिने सबैलाई डिफ्रेन्ट रिपोजिटरी दिने र भोलि गएर यदि ग्रुप प्रोजेक्ट गर्नु पर्यो भने त्यो पछि अब एउटै प्रोजेक्टमा मल्टिपल मान्छेले काम गरे नि भयो होइन अहिलेलाई चाहिँ म सबैलाई डिफ्रेन्ट रिपोहरू डिफ्रेन्ट प्रोजेक्टहरू दिन्छु है सो द्याट तिमीहरूले आफ्नो कन्टेन्ट आफ्नो प्रोजेक्टमा मात्र पुस गर्न सकोस् कमिट गर्न सकोस् है र त्यो विदिन दिस अर्गनाइजेसन हुनेवाला छ है तपाईँहरूले यो अर्गनाइजेसन कहाँबाट यहाँबाट क्रिएट गर्न सकिन्छ मजासँग होइन यो अर्गनाइजेसनमा गएर होइन यु डोन्ट ह्याभ टु वरी अबाउट द्याट होइन
त्यो गिटअप पछि अब तपाईहरुले यो चलाउँदै जाँदा धेरैलाई थाहा पनि होला, चलाउँदै जाँदा अझै क्लियर हुन्छ हैन। तर फर टाइमिङ म के गर्छु भन्दा नि म इन्भाइट गर्छु। फर्स्टमा तपाईहरुको जो मलाई युजर नेम दिनुस् है, वन बाइ वन। ल भन्नुस्, युजर नेम है, इमेल हैन। रबिन रबिन प्रवीण पिन 420 यही हो। अलराइट, ल इन्भाइट गरेँ मैले। ओनर मेम्बर मेरो AJIT-पाण्डे जित हाइफन सर ड्यास पाण्डे। थ्याङ्क यू सर। अलराइट, खै त लिएन नि त। सागर श्री सर, SHGR SHRE। SHGR सागर एन्ड श्री, SHGR SHRE। यहाँ यसमा टिम्समा पठाइ नि भयो है, इन्डिभिजुअल च्याटमा। SHRE श्री, SHRE ए हो, त्यही हो सर। ल कविता नानी कुसुम 01। कविता मलाई यहाँ पठाइदिनुस् यार, यो भयो च्याटमा। कसैको सजिलो छ भने भन्दै गर्दा हुन्छ। अमृत 2055 सर, 2055। अलराइट, 55 सालको अमृत। हजुर, नामी साने कुसुम 01। नामी साने कुसुम 01। सम्पन्न 56। सम्पन्न अरूहरूले पनि पठाइरहेको छ यहाँ। सर नितेश हाइफन खत्री। हितेश सर, NITESH हाइफन खत्री। ल ठिक छ। सर शेखर 12322। ओ माय गॉड, के हो यार त्यस्तो। वाइफाई को पासवर्डै हाल्यो क्या अहिले। त्यस्तै ला, बी केयरफुल। के अरे शेखर 12322। SHEKHAR हजुर 12322। सर सुशांत 2055। SUSHANT सुशांत 2055। All right, 10 pending invitation.
हेलो सर हजुर सङ्गिर सङ्गिर हाइफन लामा ल अलराइट कति भयो 1 2 3 4 5 11 तिमीहरूलाई आएको होला इन्भिटेसन है Hello, sir. हजुर भन्नु Class 27. के अरे SHREEJANA. Class dash 27. अलराइट ल 4 जना मेम्बर छ पेन्डिङ इन्भिटेसन लाग्यो भनेपछि 15 जना भयो अहिलेसम्म बाँकी खै कति जना छ तिमीहरू आज 22 21 बाँकी खै तिमीहरूले साइन अपै गरे हैन सर मेरो B1212-UX छ पुरै इन्की गरे जस्तो छ त हौ यस्तो कम्प्लेक्स नाम ल ठिक छ अलराइट 16 जना भयो बाँकी बी क्विक नाम होइन ओ लटा नाम होइन नाम त यही छ नि तिम्रो माथि गिटअपको युजर नेम के त्यो युनिक हुन्छ जीमेल भने नि हुन्छ त्यो थाहा नभए जीमेल होइन मेलबाट एड गर्न मिल्छ कि मिल्दैन यार मिल्छ सर मेलबाट मेन मेलबाट पनि मिल्दो रहेछ भन इमेल एड्रेस भने फुल नेमबाट नि मिल्दो रहेछ सर फुल नेमबाट नि मिल्दो रहेछ त के भनेको त्यसले अप्सन दिनु होला फुल नेम त कसरी लेला त यार धेरै होला एउटा मात्र रहेछ त्यही भएर इन्ट्रेस्टिङ यही हो नि है त्यही होला सर ल सब 17 जना 17 भयो नवीनजीले भर्खर साइन अप गर्नु भएको जस्तो छ फ्री रिसोर्सहरु यत्रो दिइरहेछ गिटहबले युज गर्नु पर्यो नि यो अर्गनाइजेसन पहिला बनाउन मिल्थेन पेड भर्जनमा मात्रै थियो अहिले यो फ्री गरेको थाहा छ तिमीहरूलाई त सबै कुरो सजिलै भइरहेछ क्या एज अ प्रोग्रामर एज अ डेभलपर पहिला रिपोहरु मात्रै बनाउन दिन्थ्यो अहिले त अर्गनाइजेसन पुरै आफ्नो कम्पनी हैन अर्गनाइजेसन भने एउटा कम्पनी त हो नि सिम्पली ओके ल यो पेन्डिङ छ स्टिल धेरै मान्छेको त्यसलाई उ गर्नुस् है म बाँकीहरुको लिदै गरौँला केही छैन म चाहिँ अब सिम्पली के गर्छु भन्दा रिपोहरु क्रिएट गर्छु ल फर्स्टमा चाहिँ अब मान्छेकै नामबाट लिनु पर्ला पक्कै पनि यो कति मान्छेको नाम चाहियो मलाई ल यहीँको युज गर्छु है त मैले अब अहिले मलाई पठाइसक्यो बाबु अभय प्रधान अभय आई एम टकिङ टु यु भनेपछि यहाँ छैनौ तिमी त्यसो भए क्लासबाट आउट जाऊ है त बाबु जो मान्छे बोल्न सक्दैन क्लासमा बस्नुको अर्थ छैन अजित यस सर तिमीले पठायो है मलाई हजुर ओके अजित
पाण्डे भन्ने मैले एउटा रिपो बनाएँ है, पब्लिकै बनाइदिन्छु। रिडमी पनि यो पनि एड गरिदिएँ मैले। यो के हो गेट इग्नोर यिनीहरू म पछि भन्छु तिमीहरूलाई। यो रेडमी फाइल नराखे नि हुन्छ, अप्सनल हो यिनीहरू होइन। लाइसेन्सको छोडिदिनुहोस्, केही छैन। क्रिएट रिपोजिटरी ल, यो चाहिँ तिम्रो रिपोजिटरी हो। अब यो रिपोजिटरीको सेटिङ्समा जाउँ न। एक्सक्युज मी सर, सर मेरो यो तपाईको इन्भिटेसन देखिरहेको छैन। केमा देखाएको छैन बाबु? गिटमा तिमीलाई एडमिन बनाइदिए है मैले त। अलराइट, सबै काम गर्न अलि झ्याउ त झ्याउ हुने हो यो। एनिवे ल ठिक छ, तर वान्स डन होइन, मलाई धेरै सजिलो हुन्छ मोनिटर गर्न कसले के गरिरहेछ भन्ने कुरो होइन। ल के देखेन भनिरहेको थियो तिमीले? को बोलिरहेको थियो अघि भर्खर? त्यो इन्भाइट पठाउनु भएको थियो नि हजुरले। इन्भिटेसन आएन? आएन। मेलमा आएको होला बाबु तिम्रो पक्कै पनि। म चेक गरिहेर्छु है। मेलमा आउनु पर्ने हो। अब गिटहबमा जुन इमेल युज गरिरहेको छ तिमीले। ल नयाँ रिपोजिटरी बनाउँछु म। नेक्स्ट कसले पठाएको थियो मलाई? नाम भन त बाबु, फुल नेम। अमृत भुषाल। ओ गॉड। ए बाबु स्पेलिङ? हो सर। पुरै इगो छ त यार तिम्रो त यार। अलराइट, ओके। एक्सेसहरू यहाँबाट मेन्टेन गर्न मिल्छ कि मिल्दैन? ल ठिकै छ, पछि दिउँला म एक्सेस सबैलाई। मिल्दैन क्या हो? इन्भाइट समवन, पेजेस, ब्राउजर्स, सेटिङबाट मिल्छ कि? रिपोजिटरी डिफल्ट टपिक्स, रिपोजिटरी टपिक्स, मेम्बर प्रिभिलेज भन्छ नि, त्यसबाट आइछ। कहाँ छ? माथि कता थियो मेम्बर प्रिभिलेज भन्नु, माथि प्रोफाइलको तल छ। 1-to-1 म्यापिङ छ यस्तो खै? माथि छ हेर्नु न सर। टपमा छ बेस पर्मिसन, रिपोजिटरी पर्मिसन, राइटमा। प्राइभेट प्रोजेक्ट, त्यो त अरू पर्मिसनको कुरा भयो। यो प्रोजेक्ट अर्गनाइजेसन पर्मिसनको कुरा भयो कि यो चाहिँ। मलाई त इन्डिभिजुअल रिपोमा इन्डिभिजुअल मान्छेलाई पर्मिसन दिनु पर्यो। त्यो सिंगल सर्टमा कतैबाट गर्न सकिन्छ कि भने कि। एनिवे ठिक छ केही छैन, म्यानुअली गर्छु, दुःख होस् होइन, तर भोलि गएर तिमीहरूलाई चाहिँ इजी हुन्छ। तर पक्का है तिमीहरूले आफै रिपोजिटरी बनाउन मिल्दैन भने वन्स यु आर मेम्बर अफ दिस वान। कसै ट्राई म हेर्छु नि। हेर त यहाँ न्यू भन्ने अप्सन छ, यो उसमा जाऊ त तिमीहरू। गरिदिन्छु यो लिङ्कमा है, म त पुगिसक्यो पनि होला तिमीहरू। सर यसको नाम पुग्नुको एमबिएम के छ? ल यहाँ जाऊ होइन, इन्डिभिजुअली आफै रिपो बनाउन सकिन्छ भने द्याट्स ग्रेट। रहेछ सर, मिल्दो रहेछ। मिल्दो रहेछ, धेरै। र त्यसो भए अमृत र अजितलाई मैले बनाएकोलाई मैले यो डिलिट गरिदिएँ है त रिपोहरू। तिमीहरू आफै बनाऊ अनि सिक्छौ पनि। सर प्राइभेट राख्ने हो कि पब्लिक राख्ने हो? कसले बनाएको छ? पब्लिक राख बाबु। पख है के गर्ने म भन्छु, म जे गर्छु म आफ्नो बनाउँछु के। म विष्णु रावलको पनि बनाउँछु।
के अनुसार गर्नु एकैछिन ल ल यति मलाई यो रिपो डिलिट गर्नु पर्यो कहाँबाट गरौँ डिलिट रिपोजिटरिज डिलिटेड पो हो त्यो त यति इन्डिभिजुअलमै जाने हो क्या मैले को बनाएको थिएँ अजितलाई बनाएको थिएँ क्या अरे हैन सेटिङ्स लास्टमा छ सर डेन्जर जोनमा डिलिट दिस रिपोजिट डेन्जर जोन वेयर इज डेन्जर जोन एक्सन्स सेक्युरिटी सेटिङको लास्टमा सर ओके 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 डिलिट दिस रिपोजिटरी अजित पाण्डेजी थेफ्ट केस पनि लिँदो रहेछ ल माथिको सबै हान्नु न सर त्यहाँ पढ्नु न पहिला यार नपढिकन हातालौँ गरिरहेको छु मैले है ओके त्यो भयो अर्को भनेको अमृतको पनि गरेको थिएँ के अरे मैले ल तिमीहरू आफै बनाउँछौ अब सबै म्यानेज फेरि तल पुरै खै त भुषालजी राइट ल ठिक छ यो भयो खोइ कहाँ गयो म ल ठिक छ यो अर्गनाइजेसन शेखरले आफैले बनाएको होइन बाबु खै तिम्रो हेर हो सर हो ठिक छ तिमीले एम्प्टी बनाउँछौ है ओके अलराइट केही छैन तर ओके अब सबैजना अलमोस्ट भइसक्यो होला है न्यूमा जानुस् सबै हैन एक्सेस छ होला कोही पनि म आफ्नो बनाइरहेको छु विष्णु डट रावल भन्छु म यस्तै फर्मेटमा लेख्नुस् हैन डिस्क्रिप्सन पछि थपे नि भयो हैन म पब्लिकै बनाउँछु यसलाई हैन एउटा रिडमी फाइल एड गर्छु म यसले चाहिँ सिंगल फर्स्ट एउटा कमिट अब हाल्दिन्छ के हाम्रो यहाँ उसमा रिपोजिटरीमा हैन इम्प्टी बन्दैन हैन अब इम्प्टी रिपोजिटरी बनाउने पनि युज केसहरु हुन्छ हेर्नुस् फर एक्जाम्पल तपाईसँग अलरेडी रिपो छ र त्यसलाई चाहिँ कुनै एक्जिस्टिङ नयाँ रिपोसँग तपाईले बाइन्ड गर्नु पर्यो भने त्यतिबेला इम्प्टी रिपो बनाउँछ हैन अहिले हामी इम्प्टी नबनाऊ हैन सिम्पली तिमी आफ्नो रिपो डिलिट गरेर नयाँ बनाउन सक्छौ है बाबु भर्खर को थियो शेखर सर ओनर चाहिँ के राख्ने आफै राख्ने हो कि एमबीएम सेक्सन बी आफुलाई राख्ने ओनर आफ्नो रिपोमा त आफूले पाउनु पर्यो नि सबै काम गर्नु सर तपाईले माथि एमबीएम राख्नु भएको छ के ए होइन यो त मैले मेरो आफ्नो मल्टिपल अर्गनाइजेसन छ क्या तिमीहरू के छ यहाँ मल्टिपल अप्सन छ एउटा आफू छ एउटा त्यही एमबीएम सेक्सन बी छ यही नै राख्नु छ अहिले यो हो नि त उनीहरु त अर्गनाइजेसन यो हो नि त हाम्रो यो पनि तपाईकै अकाउन्ट थ्रु ड्राइभ हुने हो क्या हैन जस्ट त्यो अर्गनाइजेसन मात्र डिफरेन्ट हो हैन के फरक पर्दैन अनि त्यो पछि चाहिँ इग्नोर गिट इग्नोर फाइल भनेको चाहिँ यो गिट भर्जन कन्ट्रोल सिस्टम हो हैन त्योमा चाहिँ मैले कमिट गर्दा चाहिँ के कुरा एक्सक्लुड गर्ने के इन्क्लुड गर्ने के एक्सक्लुड गर्ने हैन सो त्यो कुरो डिफाइन गर्छ गिट इग्नोरले हैन इग्नोर लिस्टहरु डिफाइन गर्न मिल्छ यहाँ हैन सो त्यहाँ चाहिँ म सिम्पली एउटा भिजुअल स्टुडियोको डिफरेन्ट टेम्प्लेटहरु छ यहाँ हैन भिजुअल स्टुडियोको छान्दिनुस् न यसलाई हैन ल यति गरे भने सिम्पली एउटा मास्टर ब्रान्च बनाइदिन्छ त्यसले क्रिएट गरिदिन्छ हैन अब ब्रान्च भने के हो हैन त्यो पनि कन्फ्युजिङ होला गिटको उसमा गिटको टर्म हो यो हैन ब्रान्च भने ओके यति भयो भने क्रिएट थिच्नुस् सिम्पल एउटा रिपो बनाइदिन्छ यसले हामीलाई त्यो अर्गनाइजेसनमा हैन र इनिशियल कमिट एउटा कमिट पनि गरिदिन्छ उसले त्यो कमिटमा चाहिँ यो फाइलहरुलाई यो एउटा एमडी फाइल छ मार्कडाउन फाइल हैन अर्को गिट इग्नोर फाइल त्यसले पुश गरिदिरहेछ यो रिपोमा ओके
हेरौँ त कसको बन्यो। विनिताको सेकेन्ड नेम खै। पारवटमा त मात्रै भएको छ है। अरू पनि बनाऊ चाँडो। बाह्रवटा मात्रै भयो रिपो। यो गिट इग्नोर यो सेलेक्ट गर्दाखेरि उता क्रिएट हुँदैन सर, के भएको? गिट के गर्दा भयो? सर गिट इग्नोरलाई सेलेक्ट गर्दाखेरि क्रिएट भयो। भित्रको स्पेसिफाई गर न एउटा कि त सिलेक्टै नगर हैन, कि भित्र एउटा स्पेसिफाई गर। स्पेसिफाई गर्नु पर्यो। भिजुअल स्टुडियो स्पेसिफाई गर। हामी सी शार्पमा काम गर्ने भए भएर भिजुअल स्टुडियो टेम्प्लेट लिन चेन्ज गर्छ। अरू पनि टेम्प्लेटहरू छ, जाभा पाइथन के छ दुनिया। कि युजै नगर, गिट इग्नोर पछि पनि थप्न सकिन्छ। पछि बनाउँदा नि हुन्छ, रिप आफ्नो त्यसमा एडिटरमै राख्दा हुन्छ। भयो कति मान्छेको भयो? 14। विनिता आफ्नो यो रिपोजिटरीको नाम चेन्ज गर है, यो सरनेम पनि राख यहाँ। हुन्छ सर, गर्छु। के गरे आज यो, किन यस्तो हतार? अनि ल ठिक छ। अलराइट, यो कुसुम के हो यो? कुसुम यतिका नाम लेखे मलाई सजिलो हुन्थ्यो नि। यो पनि रिनेम गर त, कुसुम एलए के हो यो? कुसुम लेमिक। कुसुम चेन्ज गर है नानु यो। हुन्छ सर। लामी छानेको लामी। फर्स्ट नेम डट लास्ट नेम गर्नुस् क्या, मलाई भोलि गएर सजिलो हुन्छ नि। यो प्राइभेट होइन, पब्लिक बनाउनु यसलाई रिपो सबैजना। सरले कोटिभिटीमा के जब गर्नुहुन्छ सर? म कोटिभिटीमा गयो। प्राइभेट यो पब्लिक बनाउनु सबैजना है। किन कोटिभिटी थाहा छ तिमीलाई अफिसको बारेमा? कम्पनी मेरो अङ्कल हुनुहुन्थ्यो सर। ए हो, त्यही बिल्डिङ बनाउनुको पनि एउटा सफ्टवेयर कम्पनी छँदैन सर। के अर्को बीबाट उठ्ने नाम के? भेरिक्स नेपाल। हजुर, भेरिक्स नेपाल चाहिँ थियो त्यहाँ, अहिले छैन, हामीसँग छैन। ऊ अहिले उता छ जाउलाखेल। ए मदन अधिकारी चिन्नुहुन्छ सर? ए मदन अधिकारी किन चिन्नु, हाम्रो दाई, सिनियर दाई त हो नि उहाँ। मेरो अङ्कल हो सर। म काठमाडौँमा उहाँकै घरमा बस्छु सर। ए ओके ओके, द्याट्स ग्रेट। ए भन्नु नि विष्णु भनेर भन्नु हाम्रो मदन दाईलाई, उहाँले मजासँग चिन्नुहुन्छ मलाई। हाम्रो गफ भइरहेको हुन्छ। उहाँ सेक्युरिटीमा हुनुहुन्छ, उहाँ नेटवर्किङतिर हेर्नुहुन्छ, सेक्युरिटीतिर। हाम्रो आफ्नै दाई हो उहाँ त। स्वस्तिकाजीले के हो रिक्वेस्टिङ? ओहो ओके, राइट। ल ठिक छ। कतिजनाको भयो त? 17। द्याट्स ग्रेट। ल ठिक छ। अजितले त त्यहाँ कमिट पनि गर्नु भइसक्यो। ल ठिक छ। जना। ल अरू पनि गर्दै गर्नुहोस् है। अनि आफ्नो नाम चाहिँ ठ्याक्कै यही फर्मेटमा हुनु पर्यो, फर्स्ट नेम डट लास्ट नेम। कसैले ड्यास गरेछ, कसैले अन्डरस्कोर गरेछ, एउटा युनिफर्म उ त राख यार। कुसुम लामी छाने। ल ठिक छ। अलराइट, 17 जना। अरू पनि गर्दै गर्नुहोस् है, सबैको आउनु पर्यो यहाँ रिपो। मलाई भोलि गएर म के एसाइनमेन्ट दिउँला, एक्सर्साइज दिउँला, अनि मैले हेर्ने भने तपाईँहरूको रिपोमा हो। सबै थाहा हुन्छ, ऊ कति बेला उसले केही गरे गरेन, त्यहाँ अपडेट गरे गरेन होइन, सबै थाहा हुन्छ। रमेशजी भर्खर आउनुभयो। साइन अप बल्ल भयो। त्यो ल्यापटप छैन, मोबाइल देख्ने सर, त्यो गिटहब एकाउन्ट चाहिँ त्यो साइन अप गरिरहेको थियो नि।
गर्दै थिएँ नि सर। खै त पाइएन त नट अ गिटअप मेम्बर भन्छ त बा तिमीले साइन अप चाहिँ भेरिफाई भएको थियो सर। साइन अप रमेश पौडेल भन्ने हो त यो अर्कै मान्छे हो क्या रमेश पौडेल 10 थियो सर। ल ठिक छ सर मेरो पनि हुन छ दिपेश 1234 मलाई मेसेज गर्नु जसको बाँकी चाहिँ मेसेज गर ल जसको भइसकेको छ अब हामी के गरौँ भन्दा आफ्नो उसमा जाउँ फिजिकल फोल्डरमा जानुस् फर इक्जाम्पल दिस वान राइट ल्याब भन्नेमा छु म आकाशको आयो ल्यापटप आयो हेरेरै हो अहिलेसम्म हो आकाशजी हजुर सर हजुर ल्यापटप भयो तिम्रो सर भर्खर अघि लिएर आएको सर ओके भर्खर भनेपछि त हाम्रो यत्रो मिस भइसक्यो त्यो उसमा जाऊ है बाबु म त्यो युट्युब जुन बनाइदिइरहेको छु प्लेलिस्ट होइन हजुर त्यो मेरो च्यानलमा जाऊ अनि त्यहाँ हेर है हाम्रो पुरानो कन्टेन्टहरू सबै मैले त्यहाँ राखिदिइरहेको छु सबै वान फलो गर तिमीलाई इजी होला फलो गरिहाल त्यो धेरै दुखाउँछ नत्र हामी अगाडि बढ्नु हस् सर ओके अलराइट कुन सर नाम भन्नु त एकपालि के बाबु च्यानलको को नाम भन्छ युट्युब भन्नु भएन भर्खरै ए युट्युबमा चाहिँ म सेयर गरे जस्तो लाग्छ तिमीहरूलाई युट्युबमा के भनेर कसरी खोज्छौ हौ च्यानल थाहा छैन अब खै खोज त .net सेन्ट्रिक कम्प्युटिङ भनेर खोज त माथि टपमा युट्युबमा अब आफ्नै नाम छ क्या सर च्यानलको मेरो विष्णु रावल भनेर खोज नभए च्यानलको नाम चाहिँ डिफरेन्ट पारिदिनु पर्ने यार ठिकै छ पछि हेर्नु टिममै छ त लिङ्क नत्र हजुर टिममै लिङ्क हालिदिनु भएको छ हैन सर भिडियो नै टिममा पनि राखिरहेको छु टिम्समै हेर यसबाट हेर्नु छ ए हस् हुन्छ सर हेल्प होला तिमीहरूलाई नै हेल्प होला भनेर हो अब कोही अरू कलेजको साथीहरू पनि छ भने तिनीहरूलाई पनि देऊ त्यो अब हुँदैन नि यार सबैसँग राम्रो रिसोर्स हुँदैन होइन सो दुःख पाइरहेको हुन्छ कसैले कोही छ भने आफ्नो चिनजानेको सबैको भलो होस् भनेर मात्रै हो त्यो जे आउँछ म डेली अपलोड गरिदिरहेको हुन्छु है आफूले रेकर्ड गरेको कन्टेन्टहरू ओके ल ठिकै छ हामीले सबैको 17 छ स्टिल ल ल ल ल अरू पनि गर्दै गर्नुहोस् अब हामी के गरौँ भन्दा आफ्नो रिपोमा जानुहोस् सबैजना म आफ्नो रिपोमा जान्छु है सबैजना आफ्नो रिपोमा जानुहोस् त्यहाँ कमिट होला नहोला होइन यो कोडमा क्लिक गर्नुहोस् अनि यो युआरएल छ नि यो गिट युआरएल हो एक्चुअली होइन गिटअपको हामीलाई गिटसँग काम गर्न गिट र गिटअप कम्प्लिटली डिफरेन्ट कुरा हो यो नामले कन्फ्युज नहुनु होला होइन गिटअप भनेको हाम्रो सिम्पली हाम्रो सोर्स कोडलाई होस्ट गरिदिने एउटा कन्टेनर हो होइन एउटा सर्भिस हो भनौँ न होइन अनि गिट भने चाहिँ भर्जन कन्ट्रोल सिस्टम हो क्या होइन त्यो भने चाहिँ भर्जन कन्ट्रोल सिस्टम अरू पनि छन् हेर्नुहोस् सब भर्जन छ टिएफएस छ होइन मर्क्युरियल थुप्रो छ क्या होइन तर गिट चाहिँ मोस्ट वाइडली युज छ जुनसुकै ल्याङ्ग्वेज जुनसुकै टेक स्ट्याकमा पनि होइन त्यही भएर गिटलाई अलिकति हामीले बढी महत्त्वका साथ हेरिरहेछौँ यहाँ है अब गिटअपले चाहिँ गिट युज गर्छ क्या होइन फर भर्जन कन्ट्रोलिङ ओके सो कसरी हामी हेर्छौँ एकछिनमा भर्जन कन्ट्रोल भने के हो फर्स्टमा त त्यो टर्म पनि बुझ्नु जरुरी छ है भर्जन कन्ट्रोल भने चाहिँ के हो भन्दा सिम्पल डेफिनेसन म सिम्पल भाषामा भन्छु मसँग प्रोजेक्ट छ प्रोजेक्ट भने सिम्पली सेट अफ सम फाइल्स हो राइट त्यो अब सिसाब फाइल होला त्यो मिडिया फाइल होला त्यो प्रोजेक्ट फाइल होला वाट एभर बाइनरी फाइल होला वाट एभर होइन तर बन्च अफ फाइल त हो नि एउटा प्रोजेक्ट भने के नै हो र होइन अब त्यो फाइलहरूमा कसले चेन्ज गर्यो कसले के कन्टेन्ट हटायो के कन्टेन्ट एड गर्यो त्यो कुरोको ट्र्याक राख्न सेन्स गर्छ नि होइन र
प्रोजेक्टमा एउटा टिममा त्यो कुरोहरू धेरै मायने राख्छ। हेर्नुस् कुन मान्छेले के एडिट गरिरहेछ, कुन फाइलमा के एडिट गरिरहेछ, कुन फाइलबाट के हटायो, के मोडिफाई गर्यो हैन, त्यो कुरोहरू ट्र्याक गर्न धेरै जरुरी हुन्छ। हेर्नुस् है त्यो भएन भने के हुन्छ हालत भन्दा नि पहिला पहिला तिमीहरूले त अब त्यो युग देखा छैन है। इभन 2011 2010 मै पनि 2009 अनि त्यति बेलैदेखि मैले त कोडिङ स्टार्ट गरिसकेको थिएँ। इभन बेचलरमै भन्नु न 2007 2008 त्यति बेला हामी के गर्थ्यौँ भन्दा लेखिन्थ्यो कोड होइन एउटा कुनै प्रोजेक्टको लागि, अनि त्यो लेखेर जिपिङ गरिन्थ्यो होइन, जिपिङ गरेर अब कहाँ पठाउने हो मेल गरिन्थ्यो क्या होइन। अब सुनै थिएन अरू, फेरि त्यही प्रोजेक्टमा मोडिफाई गरिन्थ्यो अनि जिपिङ गरिन्थ्यो, नाम डिफ्रेन्ट हालेर अब नर्मली डेट हुन्थ्यो त्यो नाममा, प्रोजेक्टको नाममा होइन, सेप्टेम्बर यति सेप्टेम्बर त्यस्तो के। सो त्यसरी कन्ट्रोल गर्थ्यौँ कि हामी आफ्नो त्यो प्रोजेक्टको डिफ्रेन्ट भर्जनहरू होइन। द्याट्स अ क्वाइट प्रिमिटिभ वे, धेरै प्रिमिटिभ वे हो त्यो। पुरानो जमानामा हुन्थ्यो पनि त्यस्तो होइन, अरू अप्सन थिएन मान्छेसँग। अब भर्जन कन्ट्रोलहरू आइसकेको छ, सिस्टमहरू धेरै राम्रो सिस्टमहरू छ हामीसँग। त्यो भएर सबले यस्ता टुलहरू पनि छन् गिटअप जस्ता, अरू पनि छन्। गिटअपको अल्टरनेटिभ पनि छ हामीसँग, गिटअपै युज गर्नु जरुरी छैन। बिट बकेट छ हामीसँग, गिट ल्याबहरू छ होइन, थुप्रो छ, अरू अप्सन पनि छ हामीसँग। तर यिनीहरूमा चाहिँ गिटअप चाहिँ मोर फेमस छ है, धेरै फेमस छ अरूहरूको कम्पेरिजनमा। अलराइट, ल यो कपी गर्नु सिम्पली होइन, यो गेट युआरएल होइन। अब के गर्नुस् भन्दा आफ्नो फिजिकल त्यो इन्स्टल भइसक्यो होइन, गिट फर विन्डोज। पहिलेदेखि छ सर। ओके, पहिलेदेखि छ भने द्याट्स ग्रेट। इन्स्टल भइसक्यो भने अब के गर्नुस् भन्दा गिट भर्जन देखाइरहेछ भने भएको छ भन्ने मान्ने हैन र सर। हो, यो यहाँनिर राइट क्लिक गर्दाखेरि यो देखाइरहेछ गेट ब्यास हियर भनेर, गेट ब्यास गेट जीयूआई देखाइरहेछ। यस सर, देखाइरहेछ भने इन्स्टल भइसक्यो। अर्को तरिका भनेको सिम्पली कमान्डमा जानुस् सीएमडी होइन, अनि गिट टाइप गर्नुस्, एन्टर थिच्दिनुस्। यदि यो अप्सन्सहरू के हेल्पहरू आयो भने इन्स्टल भइसकेको छ, नभए भर्जन टाइप गर्नुस् न होइन। सिम्पली यसरी पनि होइन, गिट भर्जन हामीले .net भर्जन टाइप गरे जस्तै होइन, यसरी आउनु पर्यो है। तपाईँहरूको डिफ्रेन्ट हुनसक्छ, यहाँबाट नि हेर्नु सकियो, नभए यहाँ अप्सनहरू आइरहेछ भने इट्स अलरेडी इन्स्टल। अब जानुहोस् तपाईँ गिट ब्यासमा, गिट ब्यास हियर गर्नुस् कुनै फोल्डरमा है, जहाँसुकै जानुस्, अब त आफ्नो एप्रोप्रिएट फोल्डरमा जानुस्। हामीले के गरिरहेको भन्दा नि हाम्रो गिटहबमा हाम्रो रिपोमा त हाम्रो आफ्नो रिपो हामीले बनाइसकेका छौँ। अब त्यो रिपोलाई नि यहाँ हाम्रो लोकलमा आफ्नो मेसिनमा ल्याउनु खोजिरहेको क्या। त्यो आफ्नो मेसिनमा ल्याउने प्रोसेसलाई भन्छ क्लोनिङ, क्लोन गर्नु भन्छ। यो टर्म थाहा पाउनुहोस् है, क्लोन गिटको भाषा हो। ओके, क्लोन गर्नु भन्छ है। आफूलाई म्युट गर है यदि बोल्नु छैन भने प्लिज। अलराइट, मेरो रहेछ ओके, ल एप्रोप्रिएट फोल्डरमा जानुस्। त्यो पछि के गर्नुस् त सिम्पली गिट कमान्डहरू इस्यु गर्नुस् यसरी गिट ब्यासमा है, गिट CLON क्लोन होइन, राइट क्लिक पेस्ट गर्नुस्। अघि कपी गर्नु भनेको थिएँ नि मैले युआरएल, उता यस्तो युआरएल होला, अरू सब सेम। यहाँ तपाईँको नाम होइन .git होला, यहाँ मेरो नाम छ, यहाँनिर चाहिँ तपाईँको नाम होला है। अब एन्टर थिच्नुस्। विष्णु रावल भन्ने, विष्णु.रावल भन्ने एउटा फोल्डर बनाइदिन्छ यसले होइन। भयो, सबैको भयो।
अब यो के भयो त क्लोन गरेँ मैले रिमोटबाट हाम्रो गिटहब हो रिमोट हैन त्यहाँबाट चाहिँ मैले जे थियो यो प्रोजेक्टसँग विष्णु.रावल भन्ने रिपोसँग जे थियो सबै लोकलमा ल्याएँ मैले के थियो योसँग यसो फिजिकली हेरौँ न के त छैन एउटा रेडमी फाइल थियो एउटा गिट इग्नोर फाइल थियो हैन त्यति हो यो गिट फाइल यो भनेको आफ्नो गिटको आफ्नो हो यो हैन गिट फर विन्डोजले राखिदिया हो यो हैन जस यो दुईटा फाइल थियो ओके भयो सबैको भयो ल कम्प्लिट हुनेहरु आफ्नो रेज यु ह्यान्ड प्लिज सृजनाको भयो अजित सागर खै त 3 जना मात्रै कुसुम सर यो मेरो म्याकमा मैले के गर्नु पर्ला यो गिटको लागि एक्ज्याक्ट त्यही हो प्रोसेस केही फरक पर्दैन सर मैले गिट ब्याच देखाएन कि गिट बेस देखाएन हजुर त त्यसो भए म्याकको उसमा जाउँ त जहाँ गए पनि हुन्छ यो कमान्डहरु यही रन गर्नुपर्छ जरुरी छैन हैन सिम्पली यो ठाउँमा मैले cmd टाइप गरेँ भने कमान्ड खुल्छ हैन पावर सेलमा गर न यहाँ गरे पनि भयो पावर सेल नहोला त्यहाँ खै अब छ म्याकमा के हुन्छ ट्राई गर न भइहाल्यो नि कमान्ड भन्छ के अरे त्यहाँ cmd के भन्छ यार टर्मिनल भन्छ के भन्छ जे होस् जे भए पनि हुन्छ क्या हैन एप्रोप्रिएट फोल्डरमा जाऊ अनि त्यहाँ गिट क्लोन थिच्देऊ गिट क्लोन अनि युआरएल तिम्रो रिपोको युआरएल त्यो VS Code को टर्मिनलमा गएर क्लोन गरे नि हुन्छ बाहिर जानु त्यहाँ गरे नि पछि हामी त्यही गर्ने हो यसरी यो जस्ट मैले अब म्यानुअल प्रोसेस सिकाइरा मात्रै हो हैन पछि त यो सबै काम हामी VS Code बाटै गर्ने हो क्या गिटको कामहरु त्यहाँ गिट पनि इन्टिग्रेटेड छ क्या पहिलेको फोल्डरमा त्यहाँ रिमोट एड गरे नि भयो ओके ल क्लोन गर्नुभयो है क्लोन गरिसकेपछि के गर्नुस् भन्दा एउटा सानो कन्फिगरेसनको पार्ट छ हेर्नुस् है तपाईको यो गिट तपाईले पछि कमिट गर्नु होला पुश गर्नु होला आफ्नो अब चेन्जेसहरु हैन सो त्यति बेला चाहिँ कुन इमेलबाट कुन युजर नेमबाट मैले चाहिँ पुश गर्ने त भन्ने कुरो यहाँ कन्फिगर गर्नुपर्ने हुन्छ क्या हैन बाइ डिफल्ट के लेला उले अब थाहा छैन के लिइराछ हैन तपाईको डिपेन्ड्स अन योर अब सिस्टम इन्स्टलेसन सो यसो गर्नुस् गिटहब config ओके युजर डट इमेल थिच्नुस् त अनि थिच्नुस् त के आइराछ सो गिटहब होइन यार गिट हो सरी है त्यही भएर त गिटहब ओपन भइरहेछ उता गिट कमान्ड हो के यो गेट मेल देखाउँदो रहेछ देखायो तपाईहरुको मेल देखायो सर जुन मेल अब त्यो मेल फरक पनि हुन अरे त्यो मेल फरक पनि हुन सक्छ हेर्नुस् है सर तपाईले गिटहबमा जुन मेल युज गर्नु भएको थियो नि त्यही सेट गर्नुस् है त्यसलाई एक्सक्युज मी सर हजुर सर हामीले डेस्कटपमा फोल्डर क्रिएट गर्दा के फरक पर्छ त पर्दैन किन मेरो यहाँ हेर्नु न प्रब्लम देखायो सकभर ड्राइभमा राखेको राम्रो कुनै है डेस्कटप भने तिम्रो सी ड्राइभ अन्तर्गत आउँछ त्यही भएर पर्मिसनको इस्युहरु आइदिन्छ कि कहिलेकाहीँ छैन पर्मिसन इस्युहरु त के आएको छैन आउनु त अनि के चाहिँ एरर आयो त एकैछिन हेर्नुस् सर ओके सो यो गिट config user dot email यदि तपाईहरुको यहाँ आइराछ भ्यालु र जुन चाहिँ गिटहबमै तपाईले जुन युज गर्नु भएको छ त्यही हो भने फाइन हैन हैन भने चाहिँ त्यही सेट गर्नुस् है सेट गर्ने तरिका यही हो सिम्पली यहाँ इमेल पछि तपाईको त्यो इमेल लेख्नुस् सेट हुन्छ आफै है अनि अर्को कुरा नेम है सर त्यो इमेल सेट गर्ने फेरि एकचोटि भन्नु नि त user.name पनि है तिम्रो कसैको इम्टी पनि हुन सक्छ है इमेल यसरी के भयो हैन
vishnu@abc.com औ लिएन डबल कोड गरेर स्क्रिन शेयर भएन सर सर स्क्रिन शेयर भएको छैन स्क्रिन सेयरै भएको छैन सर अरे स्टप शिट स्क्रिन सेयरै छ मेरो के भयो खै देखाएको छैन सर देखायो अहिले देखा यस सर यसरी सेट हुनु पर्ने हो खासमा गर्नुस् त सेट भएन तपाईँ सिन्ट्याक्स कहिलेकाहीँ दुःख दिन्छ यार युजर इमेल भनेको यो राख्नु खोजेको मैले नट अ गेट डिरेक्टरीले के भने अहिले पागल भयो यो सिन्ट्याक्स हेरौँ त एकचोटि केटा यो दिमागमा हुँदैन हेर्नुहोस् कहिलेकाहीँ गेट कन्फिग युजर नेम ओके ल हेर्नुहोस् कतै ग्लोबली होइन उही हो त सिन्ट्याक्स त किन लिएन डबल कोटेसन भएर हो कि डबलै हो सिन्ट्याक्स त्यही हो खै त यार सिंगल डबल दुइटै लिनु पर्ने हो खासमा vishnu@abc.com नट ओ ओके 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 सो यो अर्कै प्रब्लम हो है के प्रब्लम हो थाहा छ कसैले भन्न सक्छ मलाई नट अ गिट इनिटै गरे हैन त्यो भएर सर हो एक्ज्याक्टली हामी कहाँ छौँ ल्याब भन्ने फोल्डरमा छौँ ल्याब भन्ने फोल्डर गिट रिपो हो र होइन नि त्यही भएर उसले नट अ गिट डिरेक्टरी भनिरहेको छ कि बिचरा सो के गर्ने भन्दा हामीले भर्खर जुन क्लोन गऱ्यौँ नि हैन कुन हो त विष्णु रावल भन्ने हो ल्याबभित्रको विष्णु रावल भन्ने फोल्डर हो सिडी चेन्ज डिरेक्टरी विष्णु रावल गर्नुहोस् हो बल्ल उसले एज अ गिट रिपो त्यसलाई चिन् त्यो त गिट रिपो हो नि त भर्खर क्लोन गरे हो तपाईँहरू आफ्नो नाममा जानुहोस् होइन यसरी सिडी आफ्नो नाम होला त्यही नामको फोल्डर होला यहाँ होइन अनि यहाँ मास्टर यो ब्रान्चको नाम हो है त्यो रिपोमा डिफ्रेन्ट ब्रान्च बनाएर काम गर्न सकिन्छ होइन अहिले एउटा मात्रै ब्रान्च छ त्यहाँ म ब्रान्चिङमा धेरै जाँदिनँ यसलाई कम्प्लिकेट के गर्न खोजिरहेछौँ हजुर यहाँ हामीले अहिले के गर्न खोजिरहेछौँ हामीले तिमीलाई के गरिरहेको जस्तो लाग्छ नानु त्यो इमेलहरू चाहिँ चेन्ज गर्न लाग्यो र एक्ज्याक्टली सो यहाँ पुग्यो तिमीहरू यहाँ मास्टर भन्ने लेखिरहेछ इमेल एड नगर्दासम्म गिटले पुश गर्न दिँदैन क्या गिटहबमा इमेलहरू कन्फिगर गर्नै पर्ने हुन्छ क्या एटलिस्ट इमेल त्यो युजर नेम त नभए नि हुन्छ इमेल हेर्ने हो गिटहबले होइन सो इमेल चाहिँ चाहिन्छ नै के यो मास्टर भन्ने देखिरहेछ सबैले यस सर ओके अलराइट सिम्पली क्लियर गरेँ मैले अरे यार अब के गर्छौँ म अघिकै उसमा जान्छु गिट कन्फिग अब गिट रिपोमा छौँ हामी कन्फिग युजर डट इमेल यो छ मेरो होइन अब यसलाई सेट गर्नु पर्यो भने सिम्पली स्पेस थिच्नुहोस् अनि डबल कोडभित्र हालिदिनुहोस् होइन तपाईँको यदि छैन भने है इमेल यदि माथिको यसको भ्याल्यु यदि इम्टी आइरहेछ भने तपाईँहरू यसरी सेट गर्न सक्नुहुन्छ यहाँ इमेल थिच्नुहोस् है अनि एन्टर थिच्नुहोस् राइट सेम गोज टु हाम्रो नेममा पनि ओके युजर डट नेम यो पनि सेट गर्नुहोस् सेट गर्ने तरिका त्यही हो डबल कोडभित्रै दिनुहोस् यो पनि है अब यो भ्याल्यु दिनु भएन भने गेट गर्छ भ्याल्यु दिनुभयो भने सेट गर्छ ओके ल युजर नेम र इमेल सेट भइसकेपछि अब के गरौँ भन्दा अहिलेसम्म हामीले जे जति काम गरेका छौँ सिसापमा त्यो सिसाप बेसिक्स भन्ने फोल्डर हामीले अब कमिट गर्नु पर्यो है हाम्रो गिटहबमा पुग्नु पर्यो त्यो सो द्याट भोलिको दिनमा मलाई त्यही पर्सिस्ट भएर बसोस् नहराओस् होइन इभन इफ मेरो लोकल सिस्टम क्र्यास भयो भने पनि होइन गिटहबमा बसिरहन्छ भोलि गएर अर्को सिस्टममा क्लोन गरेर मैले मजाले काम गर्न सकेँ होइन राइट
ल यहाँ राखिरहेको छु मैले तपाईहरुको यो हो है यो त्यो फोल्डर हिसाब बेसिक्स भन्ने फोल्डरलाई कपी गर्नुस् तपाईले अब कहाँ बनाइरहनु भएको छ थाहा छैन हैन अब्भियसली बनाउनु नै भयो होला हिसाब बेसिक्स भन्ने त्यसलाई कपी गर्नुस् अनि कहाँ ल्याउनुस् त यो फोल्डर भित्र भक्कर राइट क्लिक पेस्ट फिजिकली मैले यसलाई कपी पेस्ट गरेँ है फिजिकली मैले एडिटर अहिलेसम्म युज गरे हैन राइट भयो सबैको पेस्ट भयो भक्कर क्लोन गरेको फोल्डरमा पेस्ट गर्नुस् हिसाब बेसिक्स भन्ने फोल्डर जुन चाहिँ हाम्रो प्रोजेक्ट हो अहिलेसम्म काम गरेको हामीले त्यही भित्र छ भयो सर ओके अब के गर्नुस् भन्दा हामी ब्यासमै छौं विष्णु रावल भित्र विष्णु रावलमै छौं यहाँ आई मिन आफ्नो नाम आफ्नो रिपोमा छौं हामी अब चेक गर्नुस् त स्ट्याटस गेट स्ट्याटस भनेर टाइप गर्नुस् त उले भेट्टा यहाँ रातो लाइनमा आइरा होला हैन हिसाब बेसिक्स भन्ने एउटा फोल्डर भेट्टाइराछ उले भक्कर एड गरे हो नि त हामीले हैन अब के गरौँ भन्दा गिट स्ट्याटस भनेको अब गिटको त्यो रिपोको स्ट्याटस चेक गर्नलाई चेक गर्ने कमान्ड हो हैन त्यो टाइम टु टाइम युज गर्न सक्नुहुन्छ तपाईहरु अब जुन भक्कर एड गर्यौं हामीले यो अहिले एउटा अर्को टर्म छ है स्टेजिङ भन्छ हेर्नुस् गिटको भाषामा है यो जुन चेन्ज छ मेरो इन्टेन्सन के हो त योलाई रिमोटमा पुगाउने हो हाम्रो रिमोट भनेको गिटहब हो अहिले हैन लोकलमा मात्रै छ यो त मैले लोकलमा मात्र कपी पेस्ट गरे अब के गर्छु भन्दा गिटलाई भन्छु योलाई स्टेज गर है म यसलाई कमिट गर्ने कोसिसमा छु मैले राखेको कन्टेन्ट हैन योलाई चाहिँ स्टेज गर भन्छु म स्टेज गर्ने के हो त सिन्ट्याक्स गिट एड डट इन्डिभिजुअल फाइललाई पनि गर्न सकिन्छ हैन सेलेक्टिभ हैन भने डट भनेको अल भने हो हैन मैले जे अहिले त्यहाँ चेन्ज भएको छ यो रिपोमा सबैलाई एड गर है स्टेज गर है भने हो यो गिट एड एन्टर हैन अब फेरि तपाईले यसको स्ट्याटस हेर्नुभयो भने गिट स्ट्याटस हैन अब उले चिन्छ हेर्नुस् यो भित्र जे थियो नि फाइलहरु त्यो फोल्डर भित्र सबैलाई उले ग्रीनमा ग्रीन कलर आउँछ होला ग्रीन कलर मिन्स इट्स स्टेज्ड है रेडी टु कमिट भने हो स्टेज नगरेसम्म कमिट गर्न मिल्दैन है त्यो टर्म चाहिँ याद गर्नुस् स्टेजिङ स्टेज गर्नु भन्छ यसलाई त्यो गिटको भाषामा पनि अलिकति हुनु पर्यो अब गिटको टर्म्सहरु टर्मिनोलोजीहरु हैन हो सबैको ग्रीन देखाइराछ लिस्ट येलो देखाइराछ सर देखाइराछ है ओके देखाइराछ सर येलो येलो हजुर ग्रीन छैन येलो छ रेड पनि छैन ग्रीन पनि छैन येलो छ ओके अब त्यो इट डिपेन्ड्स तपाईले कहाँ गर्नुभा डिफरेन्ट अब कन्सोलहरुको आफ्नो स्टाइल हुन्छ तरिका स्टाइल गर्ने हैन ठिकै छ केही छैन सर यो फाइलहरु नै देखाइरा छैन के यो फाइल देखाउन के देखायो त तिमीले यसरी फिजिकली कपी पेस्ट गरे हो नि फिजिकली कपी पेस्ट गरेको ओके के देखाइराछ त्यो भित्र जाऊ त ल dir थिछ त यो त डस कमान्ड हो सिम्पल हैन यो फाइल छ यो फोल्डर छ यो भित्र भक्कर क्लोन गरेको रिपो भित्रै गरेका छौ नि हैन यो कसैको यदि यो आइरहेको छैन भने हैन स्टेज भएको छैन भने मेबी कहिलेकाहीँ यो डटले नि दुःख दिन्छ नभए अल गर्नुस् ड्याश ड्याश अल त्यो भने नि डट भने नि एउटै हो खासमा त अलले कहिलेकाहीँ अनस्टेज्ड
अनट्र्याक्ड फाइललाई पनि लिन्छ। राइट, ल यो स्टेज भइसक्यो मेरो चेन्जेसहरु। अब के गर्छु भन्दा मैले गर्न खोजेको स्टेज मात्रै भएको छ है, कमिट भएको छैन। सो योलाई म कमिट गर्नु पर्यो। मैले जे गर्न खोजेको हो नि त्यो भन्नु पर्यो। मैले git commit कमान्ड है, git कमान्ड। अब मेसेज दिनुस् केही -m हैन, अनि मेसेज चाहिँ डबल कोटमा दिनुस् git commit -m अनि मेसेज। अब मेसेज भने के हुन्छ नर्मली भन्दा तपाईको आफ्नो कस्टम मेसेज हो हैन। तपाईले के चाहिँ चेन्ज गर्नु भएको त त्यसलाई डिस्क्राइब गर्ने मेसेज दिनुस्, सर्ट एन्ड स्वीट, धेरै लेन्दी दिने हैन मेसेज। ओके, के भन्ने त्यसलाई के गरे हामीले C# बेसिक्स फाइल भन्छौँ है, बेसिक्स कन्टेन्ट लर्न सो फार भन्छु है त म। ल अब जे दिने भयो तपाईको इच्छा हैन, तर यसलाई भरबाट स्टार्ट गर्नु राम्रो मानिन्छ है। जहिले पनि कमिट मेसेज मोडिफाइड अथवा एडेड अथवा डिलिटेड अथवा अब डन समथिङ हैन, जे होस् भरबाट स्टार्ट हुनु पर्यो। ओके, git commit -m अनि डबल कोट भित्र आफ्नो मेसेज है, जे चेन्ज जे यो चेन्जलाई डिस्क्राइब गर्ने मेसेज। एन्टर थिच्नुभयो भने उले कमिट गरिदिन्छ हैन। 11 फाइल चेन्ज भन्छ हैन, 416 इन्सर्सन्स भन्छ, यदि कुरा एड गरेका छौं कि हामीले हैन। सो मास्टर ब्रान्चमा यो एउटा कमिट गरिदियो उले है। यो कमिट ह्याश हो हैन, एभ्री कमिटको एउटा ह्याश हुन्छ हेर्नुस् हैन, ह्याश जेनेरेट गर्छ उले एभ्री कमिटको लागि। सो हाम्रो लागि यो राइट। ल कमिट भइसकेपछि स्टिल गिटअपमा छैन, गिटअपमा नहेर्नु होला अहिले, हामीले यसलाई पुश गरेकै छैन हैन। सो अब के गर्ने भन्दा गेट पुश गर्ने, जे कुरो कमिट गर्यौं यो कुरो हामीले उता पठाउन खोजेको हो गिटअपमा। अब लास्टमा चाहिँ हाम्रो कमान्ड git push। ओके, एन्टर गरे भने अब यो पोइन्टमा तपाईलाई युजर नेम पासवर्ड सोध्न सक्छ है। मैले अलरेडी एन्टर गरिसकेको छु हैन, म गिटअप धेरै युज गरेर हुन्छु, मलाई सोधेन, मजाले पुश गरिदियो उले हैन। 100% हैन, 14/14 सबै कुरो गयो। सो एभ्रीथिङ मास्टर टु मास्टर उले हैन, लोकल मास्टर टु हाम्रो रिमोटको मास्टर गिटअपको मास्टरमा पुश गरिदियो उले। कहाँ पुश गर्यो त? योमा पुश गर्यो। यो मेरो गिट रिपो हो गिटअपको। अब मैले यहाँ गएर यदि हेरे भने हैन, राइट क्लिक रिफ्रेश गरे भने हैन, मेरो रिपो हो यो हैन। भक्कर यहाँ आइसकेको छ। यहाँ कमिट्समा हेरे मैले भने हैन, यही कमिट मेसेज दिएको थिएँ नि मैले हैन, एडेड C# फाइल्स लर्न सो फार। यो इनिशियल कमिट गिटअपले गरिदिएको थियो, यो मैले गरेको भक्कर हैन। अनि हाम्रो सबै कन्टेन्टहरु यहाँ, अनि हामीले दिएको मेसेजहरु यहाँ हो हैन, 2 मिनेट्स एगो। अलराइट, सबैजना सिंकमा छ, लुक्स लाइक दैट है। कसैको के प्रब्लम छ? अझै हाल्नु सर भिडियो। हजुर सर आजै अपलोड गर्नुहुन्छ यो भिडियो सर? यो वाला चाहिँ आजको हुन्छ यो मेरो वाला एडीएस सर यहाँ त्यो गिट ब्याश डाउनलोड भएर रहेछ, म डाउनलोड गरिरहेको थिएँ, एकदम टाइम लागिरहेछ कि। ए खासमा मैले त्यो ग्रुप ए को वाला कन्टेन्टहरु अब एउटै ग्रुपको गर्नु पर्यो नि त हैन। कस्टमर क्लास तिनीहरुकै भएको थियो, सो तिनीहरुकै अपलोड गरिदिरहेछु मैले। त्यो मिसम्याच हुन्छ कि अलिकति, तर यो वाला चाहिँ पख है, मैले ग्रुप ए को छुट्टै तरिकाले गराइरहेको छु कि, यो अर्गनाइजेसन नबनाइकन गराइरहेको छु हैन। तर त्यो अलिकति राम्रो भइरहेको छैन, तिनीहरुलाई पनि यही एप्रोचमा जानु पर्ला जस्तो लागिरहेछ मलाई। तर
प्रोबेबली म यो भिडियो आजको चाहिँ अपलोड गर्छु होला यो ओके सर यो कन्टेन्ट वाला त्यो पुरानो हटाएर हिजो राखेको थिएँ मैले त्यो वाला हटाएर यो वाला राख्नुपर्छ ल राइट ल ठिक छ हेरौँ न त कसको भयो नवीनको भयो ठिक छ गुड असम सम्पन्नको पनि भयो सङ्गीर ठिक छ गुड आर्सनको पनि भयो अमृतको पनि अजित स्वस्तिकाको सर पनि हाम्रोमा नेमहरू हाल भनिरहेको छ क्या मेरोमा चाहिँ नेम के को नेम नानु गिट रिमोट एड नेम भनिरहेको छ क्या अनि युआरएल अरे गिट रिमोट एड गर्नु नपर्ने हो तिमीले गिट क्लोन गरेकै रिपोमा छौ नि तिमी हैन र क्लोन गर्ने बित्तिकै त्यो रिमोटहरु आफै एड गर्छ के त्यसले त्यो गर्नु पर्दैन अब तिमीलाई किन भने त्यसले तिमी अर्कै ठाउँबाट कमिट गर्नु खोजिरा जस्तो लाग्यो मलाई क्यान यु शेयर योर स्क्रिन टु मी अरुको कसको भयो स्वस्तिकाको भयो विष्णुजीको भयो सागरको भएको छैन ए भइसक्यो उसले राखिसकेको छ आफ्नो कन्टेन्ट सर मेरो अघि नेट गएको थियो अनि बिचमा त्यो भएन कि बिचमा के गर्नु पनि छुट्यो को बोल्या हो विनिता सर म विनिता हजुर सर देखिरहेको छैन मैले तिम्रो चेन्जेसहरु यहाँ हुन्छ ठिकै छ यो भिडियोलाई फलो गरेर गर न म अपलोड गरिदिन्छु आज है चार्ज गरिहालौँ अलराइट धेरै जसोको भास्तो छ बिन्ताको भएको छैन रसनको पनि भएको छैन रसन के भयो भाउ प्रब्लम सर के भयो प्रब्लम सबिनको नि मेरो त्यो क्लोनिङ पछि तपाईको यहाँ डाइरेक्टरीहरुमा प्रब्लम देखाइरहेछ सर ए तिम्रो त्यो सिडी यताउता गरेनौ तिमीले मेरो विचारमा खै कोले मलाई स्क्रिन शेयर गर्ने वाला थियो कसको के प्रब्लम आयो भन्दै थियो त ओहो तिम्रो हैन म हजुर मेरो पनि कुकिङकै जस्तो प्रब्लम आइरहेको खै हेरौँ त ल एकजना कोही शेयर गर मेरो शेयर भएन सविता गर त एकचोटी ओके सो क्लोन गरे कुन हो तिम्रो मास्टरमै छौ तिमी ठीक छ ओके ठीक छ कमिट पनि भएको जस्तो छ अपस्ट्रिम ब्रान्च भेटेन द्याट्स इन्ट्रेस्टिङ क्वाइट इन्ट्रेस्टिङ माथि जाऊ त अलिकति सिटौला भन्ने सर फोल्डरै छुट्टै छ सर डट सिटौला हो के होला के उसमा त गिटहबमा त त्यस्तै ला म पनि तिमीले क्लोनै गरेको सर काम गरेर हो क्लोन नगरे जस्तो लाग्यो रिमोट एड ओरिजिन गर्दा नि हुन्छ क्लोन त गर्यौ क्लोन गरिसकेपछि यो फोल्डरको नाम चेन्ज त गर्दैनौ तिमीले खै सर एकचोटी हो यो तल त्यहाँ भित्र भएछ कि सर उसले चाहिँ बाहिर कमिट गरिरहेछ कि भित्र चाहिँ बनाएर छ यो वाला हो नि त तिम्रो हैन सब यो उताबाट आएको यो हैन हजुर यसमा गर्नुपर्ने बाहिर भएछ सबै काम उताबाट आएको फोल्डरमा गर्ने हो त्यसलाई कपी गर तल ल्याऊ पक त्यो भित्र के पो छ फेरि हिसाब बेसिक्स भित्र जाऊ त एकै छैन ठीक छ यो डिफरेन्टै रहेछ यो पुरै ल्याऊ कपी गर तल राख अरे ड्र्याग ड्रप गर न हौ
अलराइट अब राइट क्लिक गर यो क्लोज गरिदेऊ अरे यो होइन त्यो ब्यास चाहिँ क्लोज गर ब्यास क्लोज गर अनि उता फोल्डरमा जाऊ तल तल व्हाइट स्क्रिनमा राइट क्लिक गर गेट ड्यास हियर मोमो हजुर सर को हो यो अब चाहिँ गिट स्ट्याटस थिछ त मास्टरमा तिमी रिपो भित्रै छौ हैन उ मास्टर भन्ने माथि आएको छ गेट स्ट्याटस पाइरहेको छ उसले सिसा बेसिक अब एड गर गिट एड डट गेट स्ट्याटस फेरि गर यो एरो कीहरु टाइप गर्नु पर्दैन अलरेडी टाइप गरिसकेको छौ भने एरो की युज गर हैन सबै लिइसकेको छ उसले हैन स्टेज भइसकेको छ अब कमिट गर गेट कमिट ह्यापनियम COMMIT अब मेसेज दियो डबल कोड भित्र एडेड अब सिसाप कन्टेन्ट लर्न सोफा एनिथिङ हैन डबल कोड भित्र मेसेज जे दिने भयो अलि डिस्क्रिप्टिभ हुनु पर्यो हैन ओके ल ठीक छ एन्टर अलराइट गेट पुश कमिट गर्यो गेट पुश सो यो सिरिज अफ कमान्ड जो युज गर्यौं नि हामीले वन बाइ वन यो दिमागमा हुनु पर्यो है सबैको प्लिज अब माग्दैन हो यो माग्छ हैन यो वन टाइम मात्रै हो फर्स्ट टाइम माग्छ पछि माग्दैन रिमेम्बर गर्छ यसले त्यही भएर यो सजिलो राख्नुपर्छ क्या इमेलहरु यतिका यत्रो कम्प्लेक्स राखेर यहीबाट गरे हो नि हैन गिटहबमा पनि यही इमेल हो नि हैन युज गरेर भयो सर मेरो ओके ल ठीक छ पासवर्ड थिछ ल हुन्छ होला अब है त्यति गर्यो भने स्क्रिन शेयर अफ गर्दा हुन्छ तिम्रो पासवर्ड हेर्नु छैन हामीलाई है अलराइट अरु कसैको केही प्रब्लम सबैको पुग्यो रिमोटमा पुग्यो कन्टेन्ट ल कुसुमको पनि भयो नवीनको त भइसकेको थियो नयाँ भनेको कुसुमकै भयो अरु छैन कसैको आएको शेखर खनाल भन्ने मान्छे कता छ हजुर सर मेरो यो भाषा नि म बेलुकासम्म गरिहाल्छु सर अहिले कहाँनिर छुट्यो जस्तो लाग्यो त्यही भएर सर ओके गर्नु चाहिँ पर्यो है नेक्स्ट डे हामी द डे आफ्टर टुमरो रेडी हुनु पर्यो हामी अब यो सबै रेडी पार्छ अर्को क्लाससम्म लेक्चर मात्रै हो हैन खासमा यो नगराए नि हुन्थ्यो खासमा त आफैले पढ्नु पर्ने हो तिमीहरुले हैन तर केही छैन म यति सेक्रिफाइस गर्दिन्छु तिमीहरुलाई हैन नेक्स्ट डे चाहिँ पुरै रेडी हुनु पर्यो एभ्रीथिङ रेडी यो रिमोटमा पुगिसक्या हुनु पर्यो आफ्नो कन्टेन्ट ल ठीक छ र आज म आजको यो सेसन एन्ड गर्छु हैन सानो एउटा एक्सरसाइज दिन्छु म अब त्यो एक्सरसाइजको लागि के गर्नुस् भन्दा सायद म त्यही असाइनमेन्ट त्यसमै राखिदिन्छु होला यार यो असाइनमेन्ट सेक्सन छ नि हाम्रो टिम्सको त्यही राखिदिन्छु म है त्यही फलो गर्नुस् अनि त्यसको लागि के गर्नुस् भन्दा नि अब जुन रिपो बनिसकेको छ तपाईहरुको हैन यही रिपोमा एउटा नयाँ प्रोजेक्ट बनाउनुस् अब यसलाई खोल्नुस् उता हैन राइट क्लिक ओपन विथ कोड हैन vishnu.rawal भन्ने जुन रिपो तपाईले उताबाट ओन गर्नुभयो अरे सरी फर दैट मैले सिम्पली के गरे भन्दा उताबाट चाहिँ मैले क्लोन गरे हो नि vishnu.rawal रिपो अब तपाईहरुको आफ्नो नामको
सो त्योलाई मैले सिम्पली ओपन गरेँ VS कोडमा हैन हो यो प्राणी आउँछ भने यस थिच्नुस् अलवेज हैन मैले के गरे अब भन्दा उ राइट क्लिक गरे ओपन विथ कोड हैन कोडमा खोल्न त सकिहाल्नुहुन्छ हैन कोड खोलेर ओपन फोल्डर गरे पनि भयो यहाँबाट हैन अब जहाँबाट गरे नि भयो तपाईको इच्छा जस ओपन गर्नुस् अब के छ त हेर्नुस् न यो गिटमा आई मिन यो VS कोडमा गिट अलरेडी इन्टिग्रेटेड छ हेर्नुस् त्यही भएर यो जुन यो लेफ्ट पेनमा यो देखिरहनु भएको छ नि हैन सोर्स कन्ट्रोल भनेर छ नि हैन सो योमा चाहिँ तपाईहरुले जे चेन्ज गर्नुहुन्छ सबै यहाँ ट्र्याक गर्छ उसले भक्कर VS कोडले दुईटा फाइल एड गरिदियो के हैन लन्च जेसन र टास्क जेसन भन्ने त्यही रिपोमा अघि थिएन अहिले VS कोडबाट खोल्दाखेरि योले एड गरिदिया हो VS कोडले हैन सो अब योलाई मैले एड गर्नु पर्यो भने हैन सिम्पली व्हाट कैन यो कमिट मेसेज अघि हामीले जुन ब्यासमा गरेका थियौं नि कमान्ड हैन गेट कमिट गरिरहेको थियो अब सिम्पली UI को हेल्पले यहाँ सिधै कमिट मेसेज दिनुस् हैन गेट कमिट केही लेखिरहनु परेन सबै VS कोडले ह्यान्डल गर्यो हैन एडेड जेसन कन्फिग्स भन्छौं ल ओके है VS कोडले एड गर्दै आउ गर्नु त मैले गरे हैन जस्ट यो डेमोन्स्ट्रेट गर्नु मात्रै हो यहाँबाट कसरी कमिट गर्ने भनेर हैन अब उ यहाँ कमिट थिच्छु म यहाँ मेसेज दिन्छु अनि कमिट थिच्छु है यहाँनिर हेर्नुस् त यो सिंक गर्ने यहाँबाट हो के आउने केही छैन पुल गर्नुपर्ने केही पनि छैन पुश गर्नुपर्ने एउटा छ भक्कर हामीले कमिट गर्यो नि त यहाँबाट क्लिक गरेर पुश गरे पनि भयो हैन यहाँ क्लिक गरेर तीनटा डटमा हैन भने यहाँबाट अब यही काम गर्ने हो हामी अहिले क्लियर नभए पनि हैन हामी एभ्रीडे यस्तै काम गर्ने हो पछि बानी पर्छौ तिमीहरु हैन हेर्नुस् त अब केही पनि चेन्ज छैन यहाँ म मेरो कमिट पुगिसक्यो होला रिमोटमा म हेर्छु है त फिजिकली गएर कहाँ छ मेरो रिपो खै कहाँ हुनुहुन्छ विष्णुजी भेटिनु भयो यहाँ 19 सेकेन्ड्स एगो रे हैन हेर्नुस् त कमिट्समा हैन एडिट जेसन कन्फिग्स आइसकेको छ गिटहबमा ओके अब के गर्नुस् भन्दा म एक्सरसाइज दिन्छु दुई तीनटा क्वेशन दिन्छु होला सिम्पल छ हैन हिसाब बेसिक जे जति सिकाएको छौं हामीले त्यही रिलेटेड हो मेथड्स रिलेटेड छ नर्मली हैन सिम्पल छ क्वेशनहरु यही के गर्नुस् एउटा नयाँ प्रोजेक्ट बनाउनुस् हैन विष्णु रावल भित्रै हिसाब बेसिक्स जस्तो हिसाब बेसिक्स भित्र हैन नि फेरि विष्णु रावल भित्र है एउटा .NET न्यू गर्नुस् यहाँ ओके .NET न्यू अब त्यसलाई के भन्नु शिक्षर कन्सोल एप्लिकेसन नै बनाउनुस् हैन अनि नेम चाहिँ के दिनुस् त एक्सरसाइज भन्नुस् के भन्नुस् हैन असाइनमेन्ट भन्नुस् हैन सो त्यो भित्र गर्नुस् है जति पनि असाइनमेन्ट गर्नुहुन्छ यो हिसाब बेसिक्स भित्र गर्ने हैन छुट्टै प्रोजेक्ट बनाउनुस् त्यसको लागि तर यही भित्र हुनु पर्यो ओके आफ्नो त्यो रिमोट रिपो कन्टेनर जुन छ हैन तपाईको फोल्डर मेन प्यारेन्ट फोल्डर त्यो भित्र है हिसाब बेसिक्स भित्र हैन बी केयरफुल अन दैट कसैले हिसाब बेसिक्स भित्र बनाएको भेटे भने म हेर्ने पनि छैन है त्यो हेर्नेवाला छैन त्यो राइट भयो पनि ओके ल त्यसो भने म उता तिमीहरुलाई फरवर्ड गर्दिन्छु हाम्रो यो टिममा असाइनमेन्टहरु पनि दिन मिल्छ गरे मार्किङ ग्रेडिङ सबै गर्न मिल्छ टिम्समा हैन म त्यहाँ दिइदिन्छु तपाईहरुले हेर्नुस् अनि गर्नुस् है त नेक्स्ट हाम्रो डेडलाइन चाहिँ पर्सि है दुई तीनटा क्वेशन छ सिम्पल क्वेशन छ भने एकदम भेरी इजी क्याटेगोरीमा पर्छ तिनीहरु है फेरि भेरी इजी भन्यो उले मैले त गर्नु सकिन त्यसो सोच्ने हैन नि है साथीहरुसँग कन्सल्ट गर्नुस् हैन यताउता खोज्नुस् मजासँग गर्न सकिन्छ राइट अरु केही छ त क्वेशन छ भने प्लिज छैन भने आजलाई हामी क्लोज गरौँ होला
कसैको के क्वेसन छ? हेलो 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 साथीहरु, खै भिडियो खोल्नुस् त यार। हैन सर। क्लासमा छिर्ने बेला र क्लासबाट बाहिरिने बेला भिडियो ओपन गर्ने एउटा रिचुअलै बनाऊ है हामीहरु यार। सागर सागर एर्सन सङ्गीत कुसुम अरू त कहाँ गए थाहा छैन, बिलाए सबै। निदाए होलान् पक्कै पनि। ल ल ल ठिक छ ल। विनिता ल ठिक छ, गुड। सविता ल राम्रो। जसको भएको छैन प्लिज त्यो युट्युब उसमा जानुहोस्, म अपलोड गरिदिन्छु, त्यही हेर्नुहोस् है त। ल त ल आजलाई बाबाई भनौँ है त। बाइ गाइस। थ्याङ्क यू सर। बाइ सर।